रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। भना भना तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। भना भना तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ। तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ। तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। भना भना तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। भना भना तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। माया पहाड खोला झरना अनि हरियाली मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ। तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ। तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। भना भना तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। भना भना तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ। तेरे संग यारा खुश रंग बहारा, तू रात दीवानी, मैं जर्द सितारा।
तुझे मुझसे मिलाया है, तुझ पे मर के ही तो मुझे जीना आया है। ओ तेरे संग यारा खुश रंग बहारा, तू रात दीवानी मैं जर्द सितारा। ओ तेरे संग यारा खुश रंग बहारा, मैं तेरा हो जाऊं जो तू कर दे इशारा। कहीं किसी भी गली में जाऊं मैं, तेरी खुशबू से टकराऊं मैं। हर रात जो आता है मुझे वो ख्वाब तू, तेरा मेरा मिलना दस्तूर है। तेरे होने से मुझ में नूर है, मैं हूँ सोना सा एक आसमां महताब तू। ओ करम खुदाया है तुझे मैंने जो पाया है, तुझ पे मर के ही तो मुझे जीना आया है। ओ तेरे संग यारा खुश रंग बहारा, तू रात दीवानी मैं जर्द सितारा। ओ तेरे संग यारा खुश रंग बहारा, तेरे बिन अब तो न जीना गवारा। छोड़े हैं बाकी सारे रास्ते, बस आया हूँ तेरे पास रे। मेरी आंखों में तेरा नाम है पहचान ले, सब कुछ मेरे लिए तेरे बात है। 100 बातों की एक बात है, मैं ना जाऊंगा कभी तुझे छोड़ के ये जान ले। ओ करम खुदाया है तेरा प्यार जो पाया है, तुझ पे मर के ही तो मुझे जीना आया है। ओ तेरे संग यारा खुश रंग बहारा, तू रात दीवानी मैं जर्द सितारा। ओ तेरे संग यारा खुश रंग बहारा, मैं बहता मुसाफिर तू ठहरा किनारा। ओ तेरे संग यारा खुश रंग बहारा, तू रात दीवानी मैं जर्द सितारा। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा
छानो मनरोको बारा खराको छानो दुःखको पाथी कहिले सुखको मानो दुःखको पाथी कहिले सुखको मानो होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी तिम्रो छाती मेरो बास अङ्गालो भर तिम्रो छाती मेरो बास अङ्गालो भर मेरो भन्नु मात्रै तिमी अरूको नै छ र मेरो भन्नु मात्रै तिमी अरूको नै छ र भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी मायाको डोली चढाई तिमीलाई लैजाउँला नि मायाको डोली चढाई जिन्दगीको दुई पल एक पल तिमीलाई जिन्दगीको दुई पल एक पल तिमीलाई आधा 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 हो आधा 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 कहिले आँसु कहिले हाँसो तिमीलाई कहिले आँसु कहिले हाँसो तिमीलाई आधा आधा सजाएर दिलमा थिए मुस्किलमा मनका कुरा भन्न नसक्दा सजाएर दिलमा थिए मुस्किलमा मनका कुरा भन्न नसक्दा कति तडपीमा कति जलीमा दिन रात त्यो जलन तिम्रो त्यो जलन नै मेरो जलन थियो तिम्रो त्यो पीडा नै मेरो पीडा थियो आधा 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 आधा
सोचे न अरू जन्म जन्मको साथ तिमी मनको मनले ठान्यो सोचे न अरू तिमी सासमा तिमी धडकनमा कोही छैनन् अरू जिन्दगीको दुई पल एक पल Every day with you is magic. Every kiss is better than the last. It's a home I've never known, a place I know will last. For a lifetime of I love yous, two hearts, one beat. You whisper to me, be mine. For a lifetime, it's the little things that make our hearts meet. It's like I can hardly breathe when you say my name. I know we've waited and we've prayed, and here we are for a lifetime. For a lifetime. Every day I swear I need you. With each glance, I love you more and more. Our walls came crumbling down. Now hand in hand we soar. For a lifetime of I love yous, two hearts, one beat. You whisper to me, be mine. For a lifetime, it's the little things that make our hearts meet. It's like I can hardly breathe when you say my name. I know we've waited and we've prayed, and here we are for a lifetime. भाइको लागि एकचोटि ताली दिनु होला प्लिज. Give a round of applause to Mr. Saurabh. रमाइलो गर्ने कार्यक्रम सुरु हुँदैछ र त्यस पछाडि हामीसँग डीजे पनि रहेको छ र सुरुमा कार्यक्रम स्टार्ट गर्नुभन्दा अगाडि म नवराज आजको बेहुला यानि कि राजा बेहुलाको म फुल फिलिङ्स पनि रिसेप्सनमा यहाँको आफ्नै बिहेमा स्वागत गर्न चाहन्छु। त्यो बेहुलीको लागि बाउजूले चुनचुनाउन तिमी बाटै सिकोस्, कमलाले गुनगुनाउन तिमी बाटै सिकोस्। के भन्नु ए तिमीलाई जादु गरी मोहिनी, के भन्नु ए तिमीलाई जादु गरी मोहिनी, हावाले झुनझुनाउन तिमी बाटै सिकोस्। आज किन सपनामा झुकी जस्तो लाग्दैछ, आज किन सपनामा झुकी जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली बेहुली।
सुनाए बाबालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई र अब भने हामी बेहुला र बेहुलीको वेडिङ डान्सबाट स्टार्ट गर्न गइरहेको छौँ सो लेट्स वेलकम आजको बेहुला नवराज राई यहाँ डान्सको गइरहेको छौँ उहाँले एकदमै राम्रो डान्स गर्नुहुनेछ आज उहाँहरूको बिगेस्ट डे रहेको छ खोइ त ताली कम भयो जस्तो लाग्यो फ्लोरमा। ताली पनि दिनु होला प्लिज सबैजनाले। तू
को कतिको कपडा अझै बाँकी छ सो अहिलेको लागि हामी वेलकम गरौँ बेहुलाको फ्यामिलीलाई डान्स फ्लोरमा सबै नाच्नुहुन्छ बेहुलाको फ्यामिली र बेहुलाको फ्यामिली नै हुनुहुन्छ आज हाम्रो डिजे पनि म पनि गाना लगाएर नाच्नुहुन्छ र अब पनि हामी बेहुलाको फ्यामिलीको डान्स हेर्छौँ त्यस पछाडि हामीसँग बेहुला बेहुलीको एक्साइटिङ गेम पनि बाँकी छ त्यो पनि हामी एकैछिन गराइदिन्छौँ अहिलेको लागि भने बेहुलाको फ्यामिलीबाट सबै जो गाना हुनुहुन्छ बेहुलाबाट Thank you. बेहुलाको पछिबाट पनि डान्स एकदम
बेहुलाको जुत्ता बेहुलीले भने बेहुलीको स्यान्डल बेहुलासँग हुनुपर्ने छ एउटा हातमा र यो कसले के उठायो थाहा हुँदैन, हामीलाई पनि थाहा हुन्छ, दुईजना बेहुला थाहा हुँदैन। सो भर्सक नढालिकन यो चाहिँ हामी सबैलाई थाहा हुने मौका हो कसको के बारेमा। सो नढाटिकन हात उठाउनु होला। सो गेमको रुल रहेको छ, म एउटा क्वेसन सोध्छु। ओके, बेहुलीको दाहिने हातमा बेहुलीको स्यान्डल भने देब्रे हातमा बेहुलाको जुत्ता छ भने बेहुलाको देब्रे दाहिने हातमा स्यान्डल रहेको छ भने देब्रे हातमा जुत्ता रहेको छ। ओके, गेमको रुल के छ? क्वेसन सोधे पछाडि सपोज मैले एउटा के क्वेसन सोध्छु, त्यो एन्सर त्यो क्रेडिट बेहुलालाई दिने हो भने बेहुलाको जुत्ता उठाउनुपर्छ बेहुलीले, र बेहुलाले आफ्नै जुत्ता उठाउनुपर्छ भने बेहुलीलाई क्रेडिट दिने हो भने बेहुलीले आफ्नो स्यान्डल र बेहुलाले पनि बेहुलीको स्यान्डल उठाउनुपर्छ। ओके, स्टार्ट गरौँ। ओके, इजी क्वेसनबाट म अगाडि बढाउँछु। अब हामीले दुईजनाको लभ स्टोरी देखेनौँ, हामीलाई थाहा छैन। सो को बढी रोमान्टिक? ओके,
ओके बेहुलालाई थाहा छैन कसले के उठाइरहेको छ ओके अब हामीलाई लभ पर्दाको अरू कुरा पनि थाहा छैन हामी सबै बुझ्छौँ आज कसले बढी टेक्स्ट गर्थ्यो फेसबुकमा त्यो बेलामा कसले बढी टेक्स्ट गर्थ्यो फेसबुकमा यो त अभियस नै थियो लगभग मलाई पनि ओके अब भने कसले बढी राम्रो खाना बनाउँछ कसले बढी राम्रो खाना बनाउँछ यो पनि लगभग स्योर नै थियो नवराजलाई मैले चिनेको आधारमा ओके अब अरू पनि हामीलाई थाहा छैन है धेरै कुरा सुरुमा चिन्जान नभइकन कसले प्रपोज गरेको थियो कसले प्रपोज गरेको थियो एकदम अनेस्ट एन्सर आइरहेको छ आजको बेहुला बेहुलीबाट नढाँटिकन ओके हामी रेस्टुरेन्ट त जान्छौँ हामी सँगै गएको छैनौँ कोही पनि अब हामीले कसले कति टिप दिन्छ थाहा पनि छैन सो अब बुझ्छौँ हामी कसले बढी टिप्स दिन्छ रेस्टुरेन्ट जाँदाखेरि रेस्टुरेन्टमा खाना खाइसकेपछि जाने ओके यो चाहिँ भाउजू अलिक नयाँ भएर होला यो ठाउँमा सो बिस्तारै बिस्तारै एन्सर चेन्ज हुनसक्छ है यो चाहिँ हामी थोरै पर्सनल पनि जान्छौँ कसले बढी घुर्छ सुत्दाखेरि को बढी घुर्छ ओके यो पनि लगभग सियोरले थियो र तर पनि अनेस्ट एन्सर आएको छ अब हामीलाई माया विरोधीको कुरा सँगसँगै झगडा पर्दाको पनि हामी बुझ्छौँ को बढी सानो सानो कुरामा आर्गुमेन्ट स्टार्ट गर्छ हुन्छ नि झगडा गर्नु खोज्छ अलिक बढी यो पनि हामीलाई थाहा भयो भने ओके अब हामीलाई पर्सनल पार्टको फन पार्ट पनि थाहा छैन क्या अब को बढी अलिकति बढी फनी छ सानो सानो कुरोमा जोक्स बनाउने फन गर्ने को बढी छ ओके ओके अब युएसमा सबैलाई थाहा छ फोनै हो सबको फोनमै अल द टाइम जोइ पनि हुन्छ तर पनि आज हामीलाई थाहा हुन्छ कसले बढी फोन युज गर्छ ओके कसले बढी फोन युज गर्छ घरमा हुँदाखेरि वा यो चाहिँ उबर ड्राइभर भएर पनि होला है हाम्रो ब्रो क्रेडिट गएको ओके मैले क्लिक गरिदिइहालेँ छ ओके बिहान यो पनि हामीलाई स्योर छ लगभग तर पनि हामी बुझ्छौँ को अलिक ढिलोसम्म सुत्छ बिहान को ढिलोसम्म सुत्छ बिहान यो चाहिँ अलिक अनएक्सपेक्टेड भयो होइन ठिक छ ओके विल टेक इट ओके अब सानो सानो कुरामा पनि नै हुन्छ रिलेसनसिपमा को बढी अलिक ड्रामाटिक छ हुन्छ नि सानो सानो कुरामा ड्रामा क्रिएट गर्नु खोज्ने घरमा ओके अलराइट उहाँले धेरै इन्जोय गरिरहनु भएको छ आज एन्सर्सहरूलाई ओके अब हामीलाई ट्राभलको पार्ट पनि थाहा छैन कसलाई कति ट्राभल गर्नु मनपर्छ कसलाई अलिक बढी ट्राभल गर्नु मनपर्छ को बढी एडभेन्चरस छ ओके उहाँले सानैदेखि चिन्नु भएको आधारमा उहाँले गेस गरिरहनु भएको छ धेरै मिली पनि रहेको छ ओके अब हामीले घरको क्लोजेट पनि हेरेको छैनौँ क्या मैले त नवराजको त हेरेको मलाई थाहा छ दुईजना भएपछि हेरेको छुइनँ क्लोजेट अलिकति मिलाएर कसले मेन्टेन गर्छ घरको क्लोजेट ओके क्लोजेट घरको दराज हुन्छ नि लुगा राख्ने त्यो कसले बढी मेन्टेन गर्छ ओके त्यो त मलाई थाहा थियो र पनि मैले सोधेको ओके अब रमाइलो पार्ट सँगसँगै बिरामी हुँदाखेरि कसले बढी टेक केयर गर्छ एकअर्कामा बिरामी हुँदाखेरि वाउ यो स्प्लिट क्रेडिट हो र पनि ठिक छ ओके अब बर्थडे आउँछ वेडिङ एनिभर्सरी आउँछ हामीलाई थाहा छैन इन्टरनल कुरा को अलिकति बढी गिफ्ट दिन्छ क्या वेडिङ एनिभर्सरीमा बर्थडेमा को अलिकति बढी गिफ्ट दिनेमा को पर्छ अलिकति बढी ओके ठिक छ विल टेक द्याट एन्सर ओके अब भने बेहुला बेहुलीको लगभग सक्यो अब एन्सर हामीमा डिपेन्ड हुन्छ ल हामीमा कसको बढी भोटिङ आउँछ कसले जित्छ ओके पहिलो कुरा त आज को बढी ह्यान्डसम अथवा ब्युटिफुल देखेको छ तर होल्ड अन पहिला
बेहुलाको साइडबाट कसको बढी उठिङ बेहुलाको साइडको उठिङ ल अलराइट को बढी ह्यान्डसम अथवा ब्युटिफुल देखेको छ बेहुलाको साइड अलराइट म काउन्टिङ दिन्छु ल कराउनु पर्छ हात उठाउने हैन ल यो कराउने ल ओके म काउन्टिङ दिन्छु 1 2 3 गो बेहुलाको साइड ओके र बेहुलीको साइड 1 2 3 यो त 100% बेहुलीले जितिसक्नु भएको छ र बेहुला र बेहुला को बढी रेस्पोन्सिबल हुन्छ रिलेसनशिपमा ओके अघि बेहुलाको साइडमा पहिला थियो भने अहिले बेहुलीको साइडको म भोट लिन्छु ओके बेहुलीको साइड 1 2 3 ओके बेहुली टाढा भएर होला अलिकति बढी माया गरिरहनु भयो त सबैले ओके बेहुलाको साइड ओके यो चाहिँ म एन्सर भन्दिनँ अप्ठ्यारो क्वेसन हो सो सबै हामीले लाइनै छोडिदिन्छु म ओके थ्याङ्क यू सो मच आजको बेहुला र बेहुलीलाई थ्याङ्क यू सो मच फर शीतल छाया